एउटा विद्यार्थीले मास्टर्स दुई वर्षमा सकिसक्छ, उसले थेसिसको लागि धेरै समय लिएला, तर थेसिस नै बुझाइसकेपछि पनि उसको तिन वर्ष चार वर्षसम्म पनि रिजल्ट आउँदैन, डिग्री हातमा आउँदैन, पाँच वर्षसम्म पनि आउँदैन, अनि त्यो विद्यार्थी फ्रस्ट्रेट हुँदैन? अनि त्यो विद्यार्थी के हेरेर चाहिँ म देशैमा बस्छु, देशमै आफ्नो इलम दिन्छु, देशमै आफ्नो मेहनत गर्छु भनेर बस्छ त? सङ्घीय शिक्षा ऐन, सामान्य रूपमा शिक्षा ऐन निकाल्नको लागि यति धेरै रसाकसी किन भइरहेको छ भन्नेमै ठुलो प्रश्नचिह्न छ। ककसले कति कति रकम ठुला राजनैतिक दललाई भुक्तानी गरिरहनु भएको छ शिक्षा ऐन आउन नदिनको लागि भन्ने अर्को प्रश्न छ। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन यहाँहरूले पढ्न सक्नुहुन्छ, एकदमै बुलन्द कुराहरू लेखिएको छ। विद्यार्थीहरूले अहिलेको जमानामा शिक्षकले पढाएर मात्र पुगेन, प्रविधि इन्टरनेट पनि खोजिराखेका छन् है भनेर त्यही प्रतिवेदनमा लेखेको छ। शिक्षकहरूको गुणस्तर पुगेन, शिक्षकहरूलाई तालिम पुगेको छैन, गाउँ दूर दराजमा विद्यार्थीको लागि त्यही शिक्षक हो सबैभन्दा ठुलो स्रोत, तर त्यही शिक्षकलाई चाहिँ तालिम पुगेको छैन, तालिम राम्ररी दिनुपर्छ भनेर त्यो आयोगले भनेको छ। यस्ता साधारण कुराहरू जसले गर्दाखेरि हाम्रा शिक्षालयहरू राम्रा हुन सक्छन्, यी साधारण कुराहरू अप्लाई गर्नलाई किन रोकिरहेको छ नेतृत्वलाई भन्ने चाहिँ मेरो मूल प्रश्न छ। अहिले हामीले हेऱ्यौँ भनेदेखि अवस्था त्यस्तै हुँदैछ। ब्याचलर त्यस पछाडि मास्टर अध्यापन हुने क्याम्पसहरू बिस्तारै बन्द हुनेवाला छन्, मर्जमा जानेवाला छन्, विद्यार्थी नै छैनन्। बाह्र सकिने बित्तिकैको सपनै विदेश हुन थालेको छ, ट्रेन्ड बनिसकेको छ भनेदेखि हाम्रो शिक्षालयको अवस्था कस्तो छ त? आजै मात्र मैले यहाँ आउनु अगाडि मेरो फेसबुकमै तपाईँ त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हुनुहुन्छ भनेदेखि तपाईँ कुन वर्षमा भर्ना हुनुभयो र तपाईँको रिजल्ट कति वर्षपछि आयो भनेर एउटा पोस्ट गरेको छु, तपाईँहरूले आफैले गएर कमेन्टहरू चेक गर्न सक्नुहुन्छ। दर्दनाक अवस्था छ। एउटा विद्यार्थीले मास्टर्स दुई वर्षमा सकिसक्छ, उसले थेसिसको लागि धेरै समय लिएला, तर थेसिस नै बुझाइसकेपछि पनि उसको तिन वर्ष चार वर्षसम्म पनि रिजल्ट आउँदैन, डिग्री हातमा आउँदैन, पाँच वर्षसम्म पनि आउँदैन, अनि त्यो विद्यार्थी फ्रस्ट्रेट हुँदैन? अनि त्यो विद्यार्थी के हेरेर चाहिँ म देशैमा बस्छु, देशमै आफ्नो इलम दिन्छु, देशमै आफ्नो मेहनत गर्छु भनेर बस्छ त? हामीले होइन, हामी त खबरदारी गर्न आइरहेका छौँ। अहिलेसम्मको नेतृत्वहरूले विश्वविद्यालयहरूलाई केवल माओ पार्टीले आफ्नो एजेन्डाहरू कसरी अगाडि बढाउने, माओ पार्टीले आफ्नो ठुला ठुला कामहरू गर्न, राजनीतिक कार्यक्रमहरू गर्नको लागि ह्युमन रिसोर्सहरू कहाँबाट लिएर आउने भन्ने रूपमा मात्र प्रयोग गरिरहेका छन् र यो गलत छ। अर्को कुरा, हामीले शिक्षाकै कुरा गरिरहँदाखेरि म यहाँहरूलाई रिसेन्ट एउटा घटना सम्झाउन चाहन्छु। यो त्रिभुवन विश्वविद्यालयमै घटेको घटना हो, जहाँ चाहिँ प्रेम चलाउने सरलाई आक्रमण भयो, विद्यार्थी सङ्गठनले नै आक्रमण गर्यो, र त्यो विद्यार्थी सङ्गठनलाई बचाउनलाई माओ पार्टी लाग्यो, माओ पार्टीलाई सहयोग गर्ने अन्य पार्टी लागे। यस्तो छ अवस्था यहाँको त्रिभुवन विश्वविद्यालय, जबकि देशको पहिलो विश्वविद्यालय, त्यति पुरानो विश्वविद्यालय। त्रिभुवन विश्वविद्यालय दुर्गतिमा गइरहँदाखेरि फाइदा कसलाई भइरहेको छ? यसका आङ्गिक क्याम्पसहरू मध्येमा कुन चाहिँ राम्ररी चलेका छन् र कतिजना राम्ररी चलिरहेका छैनन्? प्राय जसो हरेक ठाउँमा राजनीतिक भागभन्डा भइराखेकै छ, राजनीतिक भागभन्डालाई पनि बन्द गर्न पर्यो, र यो प्रक्रियागत रूपमा हुनै पर्ने काम, एउटा सांसदले गर्नै पर्ने काम, संसद भवनबाट हुनै पर्ने काम गर्न किन हिचकिचाइरहनु भएको छ, के कारणले हिचकिचाइरहनु भएको छ, यो बुझ्नै सकिएको छैन। एकदम भेरी सिम्पल थिङ, शिक्षा ऐन सार्वजनिक गर भनेर आउनु पर्ने, यस्तो लाचार भइसक्यो त यहाँको सांसद, यति लाचार त नहुनु पर्ने। अर्को कुरा, म पुनः पनि विद्यार्थी सङ्गठनका साथीहरू जो विश्वविद्यालयमा हुनुहुन्छ, आङ्गिक क्याम्पसहरूमा हुनुहुन्छ, उहाँहरूले यो विषय उहाँहरूकै क्याम्पसहरूमा विश्वविद्यालयहरूमा उठाउनुहोस् भनेर पनि एउटा अपिल गर्न चाहन्छु। यो कुरा त्यहाँकै अभिभावकहरूलाई लिएर आएर, त्यहाँकै शिक्षकहरूलाई लिएर आएर उठाउनु पर्यो, किन नउठाइरहेको? र अहिलेको यो जुन अभियान छ, यो सङ्घीय शिक्षा ऐन लागू गर भन्ने अभियानमा हरेक पार्टीले साथ दिनुपर्छ भन्ने लाग्छ, किनभने यो क्रान्तिकारीको मात्र मुद्दा होइन, यो देशकै मुद्दा हो। यहाँहरूलाई एउटा पार्टीसँग मतलब छ, अर्को पार्टीसँग मतलब छैन, यो यहाँहरूको विषयमा होला, तर यहाँहरूलाई देशसँग मतलब छ कि छैन त्यो ठुलो विषय हो, यो देशको भविष्यसँग मतलब छ कि छैन त्यो ठुलो विषय हो,
र देशको भविष्यसँग मतलब छ, यहाँको शिक्षासँग मतलब छ र यहाँको शिक्षालयलाई विदेश पठाउने कारखाना बनाउन मन छैन भनेदेखि चाहिँ यो अभियानमा हामीहरू लाग्दाखेरि राम्रै हुन्छ भन्ने लाग्छ। र उच्चस्तरीय फेरि अर्को एउटा शिक्षा आयोग गठन गर्ने, फेरि अर्को इन्भेस्टिगेसन गर्ने भन्नुहुन्छ, गर्नुहोस् इन्भेस्टिगेसन। कति गर्नु छ, कति बिगे लिएर आउनु छ, लिएर आउनुहोस्। पैसा हाम्रो ट्याक्सबाट गइरहेको छ, ठिकै छ, तर प्रतिवेदन सार्वजनिक भएपछि त कमसेकम अङ्गाल्न त हिम्मत गर्नु पर्यो। त्यसलाई अङ्गाल्ने हिम्मत छैन भनेदेखि त जति आयोग बनाए पनि कामै भएन। कि त पार्टीगत आयोग हो भनेर उहाँहरूले सोच्नु पर्यो। त्यही भएको भएर फेरि पनि जुन यो उच्च स्तरीय शिक्षा आयोग बनेको थियो र जसले एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो, त्यसलाई राज्यले अङ्गाल्नलाई राज्यलाई किन गाह्रो भयो भन्ने कुराको उत्तर राज्यले दिनुपर्छ। र अर्को कुरा, शिक्षा जस्तो संवेदनशील विषयमा, देशको भविष्य केन्द्रित हुने विषयमा हामी सबैजना एकजुट भएर लाग्दाखेरि केही पनि फरक पर्दैन। यो पार्टी, त्यो पार्टी, फलानु ढिस्कानु, यो चलिरहन्छ। हेर्नुहोस्, चुनावमा प्रतिस्पर्धा गर्ने हो, तर अरू बेलामा जब एउटा मुद्दा आउँछ, केन्द्रीकृत मुद्दा आउँछ जसले देशको भविष्य निर्धारण गर्छ, त्यो बेलामा एकजुट भएर काम गर्न हामीलाई केही कुराले पनि रोक्न हुँदैन जस्तो मलाई लाग्छ। र म फेरि पनि आजको यो बस आयोजना गरिदिनु हुने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र सुनिरहनु भएको हरेक जनलाई, आफ्नो वरपरको विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू कस्ता छन्, विश्वविद्यालयमा के भइरहेका छन्, त्यसमा होस पुर्याउन र त्यसमा आवाज उठाउन हार्दिक अपिल गर्दछु। र फेरि पनि दोहोऱ्याउँछु, शिक्षा र स्वास्थ्य विवेकशील साझा पार्टीले पहिलेदेखि राज्यको प्रमुख दायित्व हुनुपर्छ भन्दै आएको थियो र त्यही एजेन्डा बोकेर त्यही कुरालाई साथ दिँदै म पनि यो अभियानमा जोडिन आएकी हुँ। धन्यवाद।